ए अनि भत्ता आउन लाग्यो? खोइ पनि त मलाई थाहा छैन बाबु। कति थाप्नुहुन्छ? 12,000। 12,000 तिन महिनाको? मेरी आमै धनी पाउनु त छ त। कति वर्ष पुग्नु भयो? 84 रह्यो। 85? 85। मेरी आमै तपाईँहरूका पालामा कस्तो थियो यतातिर? बाटाघाटा, बिजुली, खानेपानी केही थियो? केही थिएन बाबु, थिएन। एउटा केही थिएन, सुक्खै सुक्खा जाँतो पिन्न पर्दैन, पानी बोक्नु पर्दैन छोरा। अहिले हामीले त कति हो कति पानी कहाँ बोक्न जानुहुन्थ्यो? कता त पँदेर हुँदै कहाँ त ऊ माथि यता पर खोलातिर यता माथि बिहानभरि लाग्थ्यो होला नि। अनि छोरा उयो जाँतोमा मकै पिन्न पर्ने यत्रो थाङ्राको मकै यो थाङ्राको सबै थाङ्राको 10-12 मरि धान हुन्छ त्यो ढिकीमा कुट्नु पर्ने। आजभोलि पर्दैन? आज बोल्द गर्दैन, मिलमा लान्छ छोराले के गर्दैछ मेरो फोटो खिच्छ कि गर्छ नानी। यस्तो थोते बुढीको नखिच्नु है फोटो लाज हुन्छ। होइन ल आमा, ल आमा नमस्कार। ल नमस्कार नमस्कार। खुसी हुनुहुन्छ नि? बाटो बिजुली आयो खुसी हुनुहुन्छ नि? खुसी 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 म त खुसी, यस्तो हुँदैन ल भनेको त। अब पानी घर घर धारा भनौँ, तैँले सबै खाँदै छ धारा भनौँ, लिएर खुवाइकन छाडो। आमा मस्त हाँस्नु भएको छ, एकदम खुसी लाग्यो। यसरी आमाहरूका अनुहारमा हाँसो ल्याउनु नै हाम्रो उद्देश्य हो। त्यही त नि। धन्यवाद आमा, धन्यवाद। सिस्नो हो यो चाहिँ एकदमै राम्रो आइरनयुक्त खानेकुरा हो। आजभोलि हामीले खासै खाँदैनौँ, तर यो अत्यन्तै राम्रो हो। सिस्नोको फुल सरले समाति राख्नु चुनाउँदो सर, चुनाउँदो सक्नुहुन्छ? यस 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 यस। ल हेर्नुहोस्, तपाईँ आवाज महसुस गर्नुहोस्, यहाँको यो स्थानीय झ्याउकिरी निकै मजाले दिनभरि गीत गाउँछ यसले। दिनभरि हेर्दा सानो हुन्छ तर यसको आवाज एकदमै मधुर, एकदमै मिठो लाग्छ मलाई चाहिँ। यहाँलाई कस्तो लाग्छ सुन्नुहोस् त? भविष्यको लागि घाँस जोहो गरेर राखिएको छ है, हिउँदको लागि ढोडलाई चाहिँ रुखमाथि। यो पानी झरी आए पनि यसलाई खासै असर गर्दैन। यो मजिटो यहाँले सुन्नुभएको छ कि छैन, यसको चाहिँ रङहरू बनाउने यो एक खालको जडीबुटी पनि हो मजिटो। सँगसँगै तितेपाती पनि फुलेको छ यहाँ। घगौरको काँडामा यो फलेको फल एकदम मिठो हुन्छ। यहाँ हेर्नुहोस् त, रातो रातो दाना हुन्छ, जसो पनि सिमी फुलिरहेछ बारीमा। कस्तो राम्रो देखिन्छ हेर्नुहोस् त, हेर्नुहोस्। केही देख्नुभयो? फर्सीको गट्टा देख्नुभयो नि? कति राम्रो छ हेर्नुहोस् त, फर्सीको ज्याङ, निकै ठुलो फर्सीको ज्याङ छ यहाँ। यस्तै गरी रुख टमाटर हेर्नुहोस् त। दर्शकवृन्द, उहाँको यो मकैको थाङ्रो देख्दाखेरि हेर्नुहोस् मकै कति छ, र मलाई लाग्छ सहरमा 5 तले बिल्डिङ बनाएर बस्नुभन्दा यो कयौँ गुणा चाहिँ तपाईँको धनी व्यक्ति हुनुहुन्छ उहाँ। यस्तो ठुलो मकैको थाङ्रा अनि आत्मनिर्भर भएर उहाँ यसरी बस्नु भएको छ, उहाँलाई जो हुनुहुन्छ उहाँलाई हार्दिक बधाई दिएँ मैले यहीँबाट। दर्शकवृन्द, मैले काँक्राको फोटो खिच्दा खिच्दै हेर्नुहोस् कति मनकारी हुनुहुन्छ, मलाई त्यो काँक्रा टिपेर ल्याइदिँदै हुनुहुन्छ उहाँले। हेर्नुहोस् बडे मनको फर्सी फलेको छ यहाँ। हामी अहिले पुवादुम्मा गाउँपालिका वार्ड नम्बर 5 सुप्ला भन्ने ठाउँमा, यो मकै पकेट क्षेत्र हो। मैले अघि पनि तपाईँलाई ठुलो मकैको यो चाहिँ थाङ्रा देखाएँ, अहिले यहाँ पनि थाङ्रा ठुलो देखिरहेको छु। यो घरको मकै घरको धनी हुनुहुन्छ दिदा, हेर्न। हेलो माई डियर, हाउ आर यु? हेर्नुहोस् कस्तो मजाको, कस्तो मजाको छ है। त्यो चाहिँ म जिउँदैछु, मरेको छैन, म भत्ता खानलाई योग्य छु भनेर चाहिँ ओडामा प्रत्येक हाम्रो चाहिँ वर्षाको साउन 1 गतेदेखि यो भदौको मसन्तभित्र चाहिँ नवीकरण गर्नुपर्छ क्या आमा, ओडामा गएर भदौमै भदौभित्र ल आमा, ल आमा नमस्कार। नमस्कार नमस्कार। खुसी हुनुहुन्छ नि? बाटो बिजुली आयो खुसी हुनुहुन्छ नि? खुसी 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 म त खुसी, यस्तो हुँदैन ल भनेको त। पानी घर घर धारा भनौँ, तैँले सबै खाँदै छ धारा भनौँ, लिएर खुवाइकन छाडो। आमा मस्त हाँस्नु भएको छ, एकदम खुसी लाग्यो। यसरी आमाहरूका अनुहारमा हाँसो ल्याउनु नै हाम्रो उद्देश्य हो। त्यही त नि। धन्यवाद आमा, धन्यवाद।